छिटो नयाँ लुगा लगाएर कहाँ हो नयाँ लुगा लगाएर कहाँ हो के गर्नु रे खतरा छ त बाइकतिर मरक छ त ओ डिपी पाइडे यही लगाइदिन्छु पाइड हालेर मैले हाले है तिनले के कालो फर्मल प्यान्ट भयो सोल्जरले लगाएर आइदियो किन गेर अखा अहिलेको रहन भिडियो होइन सरको बनाइने छैन भाइ छैन हाम्रो मात्रै चार्ज गर्ने उनीहरूको छैन भाइ लिची चोर्यो भिडियो बना भिडियो लिची चोर्यो है लिची चोर्यो अहिले पिसा च्याप्ला जस्तो भयो तर अहिले मरियो बिरानै नाक भाँदिन्छ माम यो अर्का उसँग त्यही गाली खाने काम त गरिहाल्छ केटाहरूले एउटा दुईटा त खाना नि खाइसक्यो भने चाहिँ खाना बसु सिद्धार्थ होटेल बन उजेलले हेऱ्यो या हामीले चाहिँ खाना खाएर नि निस्किन्छ अब स्याङ्जाको डाइरेक्ट हटमा मेरो सिटबाट अब डाइरेक्ट स्याङ्जा निस्किन्छ हामी सिद्धार्थ होटेलबाट चाहिँ हामी खाना खाएर अब निस्केको पोखरा हुँदै मामै डेन्जर रहेछ त्यो त्यसै फोटो खिच्नु पर्यो कि त्यसले एउटा अलिकति त्यो माथिबाट देखिन्छ भने साथीहरू हामी आइसकेको छौँ भालुपान साइकोहरू भालु पर्दैन हाम्रो
बाई भन क्या करूं दिल मेरी ना सुने दिल की मैं ना सुनूं दिल मेरी ना सुने दिल का मैं क्या हाम्रो चाहिँ माला सहित स्वागत केटाहरु लाइ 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 केटाहरु लाइन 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 लाएर बाटो चाहिँ खत्रै रहेछ है दामी कहाँ बन्दीपुर बाल म नि त्यही भएर के गर्छ अनि बुद्ध गुम्बा ओहो नाचु नाचु घाम लागिरहेको है हजुर
भोक लागेको छ कि नै अहिले खाना नि चियामा सरदामी है सरदामी दिनुभयो अरे हो कमलको नाम चाहिँ बब्बाल हो क्या बाजेको बाजेको कमलको के उसको त आफ्नै छ 12 Hey! विद्यार्थी साथीलाई हातले खत्रै छ है त्यो हातले हान्थ्यो याप्स भइसक्यो है दुईजना मिलेन बाजे चाहिँ नाचेको नाच्यो है बाजे दामी हालेर दामी नाचेर त्यो खाएको छैन आशिष ओ जुम्बा नाच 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 आहो आहो यस्तो केटा भाइजी अङ्गलमा कडाई कडाई कडा ओए कडा भयो नाच्नु पर्यो तिमीहरू
मैले त बवाल लाग्थ्यो नि एन्ड मैले त कसरी लाग्यो कस्तो त्यस्तो आउँदैन हो होला नाच्नै कमरिया हान्दिउ न आहो रुमसुम फुटाएर नि राख्न हान्न गइराख्नु भएको छ अच्छा हाम्रो 5 जना परेको इट्स आशिष अनि माझी अनि भूपेश अनि अनिश म कल गर्नु नि ओ त्यो फियर खेल्नेहरू चाहिँ तल छ भाइ तिमी जाने हो खाने त सब एकै ठाउँमा जुत्ता बाहिर नि चाँडो बेड हो बेड देखाउनु म त उ त्यो कुनाको उ त्यो मन्डी ब्लक भएको ठाउँ है मेरो उ त्यो पिङ है उतापट्टिको हामी चाहिँ एउटै रुम रुम चाहिँ दामी रहेछ हामी चाहिँ घुमेर नि आइसक्यो रुममा यस चिम्बा भाइ तलतिर जान्छ भने हामीलाई चाहिँ सरले उता बोलाउनु भएको छ कहाँ घुम्न जाने भन्नुभएको छ अनि त्यही भएर निस्केको रुमबाट त्यो आशिष चिम्बा ट्र्याक चाहिँ लाउनुपर्ने चाहिँ है चिम्बा चिम्बा के छ खबर तेरो ठिक छ अनि यो छ रञ्जित माझी के छ खबर तिम्रो माझी छ माछा मार्न जाने होइन भूपेशन के छ खबर ठिक छ एन्ड ठिक छ रे ल हिँड निस्केको गाई चाउमिन निस्केको धेरै मोबाइलबाट बनाउने हो आज कहाँ माथि गइरह त हाम्रो कलेजको हो यही मोबाइल छडाइदिने मान्छे भरे हेर्न जाऊ तिमी जस्तै सेम यार हेर त तेरो मिता ठ्याक्कै सोएर लुगा नि स्वाद छ ल ल ल ल के कुछ त हो भाइ है लुगा स्वाद है उसको सबै स्वाद छ भाइ ल यतिको हुनु रे वन नाइट 1500 भाइ पर पर्सन ग्याजल पठाएर भन्न हालेर पैसा फेरि लिने रुम बेच्न ला दिन खोज्ने खै दिन त खै खुट्टा दुख्यो भाइ ल्याएन होला एउटा राम्रो फोटो हाल्नु भयो मेरो विषय छ मेरो विषय छ कसको मोबाइल राम्रो आउँछ मेरो म खिच्छु रञ्जितकोबाट राम्रो आउँछ अनि सर ए भुपेश तारिख खिचेर मेरोमा त आउँदैन सर हामी बसेको गर्छ यो लेडिज पार्टी
आकाश तोष एउटा सिरुबारी यसकोबाट त्यो अलि उ गरेर आउँछ सेतो बनाइदिन्छ मान्छेले त्यो दुईजना छैन 31 छ भन त तिम्रो कस्तो ग्रुप छ रे मर्दा पर्दा चाहिने ग्रुप हो मिस ग्रुप हो के हेरिरहेको छौ नि तिमीहरूले ल दामी साथी यस्तो खतरा भनिरहेको तिम्रो साथी याद गरिरहेको छ मिसी भन्दैौ न त ल मिसी साथीहरू यार गाउँ भने यार हैन सम्झन्छु म तिमीलाई अहिले पनि हो एकदम हाम्रो खिच हो ल यस्तो गरे नि ल ओइ चप्पल अरू टिम छ कि कोही भैरवको टोलको छ कोही लोथराको छ होइन यहाँ चाहिँ सबैसँग जान पहिचान गर्न पाइन्छ कि सिलवारी गाउँमा ठ्याक्कै आकाश बत्ती बले जस्तो देखिरहेको अनि बाबुहरू त्यो नुवाकोट भनेपछि उसबाट बुढा नीलकण्ठबाट कति टाढो पऱ्यो त्यो काठमाडौँ भयो हामी बुढा नीलकण्ठमा बाह्र माथि ऊ पऱ्यो के अरे के भन्ज्याङ भन्छ नि त्यहाँभन्दा तल पऱ्यो नि नुवाकोट त म त त्यतातिर नि घुम्न गएको छु हामी नुवाकोट भित्र नै हो त्यही त नि त्यो त्यहाँ हामी के म गुरुङको छोरा अनि भैँसी काट्ने भैँसी खोज्न जान्थेँ क्या नुवाकोटतिर म काठमाडौँ बस्छु क्या अहिले नि काठमाडौँमै हो बटार विद्युततिर हो हामी सेन्टरमै भनौँ है हामी त नुवाकोटको यहाँ बसेर खानुहुन्छ कि भित्र चिसो छ हो अब खाना खान आँट्यो हामी चाहिँ अनि 4-5 बजे 4-5 बजे आयो हजुर अनि चाहिँ खाना यो अर्को कार्पेट हालेर चप्पल खोल्नुपर्छ होइन त्यो त पोखा लाग्यो बाबु खानु आँटिरहनु हामीले चाहिँ अनि यहाँ चाहिँ खतरा रहेछ मासु सबै लानुहुन्छ खान्छ कि नै आशिषले आशिष होला म त खुङ्गा सबै पठाउनु पर्छ फेरि अनिसलाई डर त लागेन नि किनलाई डर लाग्यो भने मासु खानु भने एकछिन आउनु अनिसलाई डर लाग्यो म आउँछु अनिसको आउँछ खाएरै बोल्छ अब होइन खाएरै बोल्छु खाएरै बोल्छु खिच्न पर्ने हो क्या यहाँको पानी अलिकति उस नभन्छ रातो मात्रै पाउँदो रहेछ हौ खाना भयो कति धुवा कति धुवा है बुङ्गुरो माछा हाल्छ के भन्छ अब हाम्रो चाहिँ खाना खाएर नि अब माथि हाम्रो कल्चरल डान्स यताउति प्रोग्राम हुन्छ भन्ने अब त्यही कारण अब हामी चाहिँ खाना खाएर अब माथि जान आँटेको अब
हेर्दै गर्न कस्तो छ पानी चाहिँ परिरहेको खतरा फेरि खतरा पर्दा फेरि ओइ, पानी चिल्लो चप्पल उल्टो लायो मैले फेरि ल ओइ कुन हो यो हो मेरो चप्पल चाहिँ लाइस तैँले ए म्या अर्को लगाइदियो ओइ फेरि यो सानो छ त जोडी मिलाउन अरे यार बत्ती बाल न यो र यो अर्कै हो फेरि रुम कि कसलाई बुझाउने हामीसँगै राख्ने नि अहिले त हामी पाउने त ल ओ हेर्दै गर्नुहोस् हामीले त यहाँ हुन्छ भने पानी परेर यहाँ क्यान्सर उ त्यहाँ अघि बजार सुने यहाँ ठाउँमै हो रे के हो अन्त एकछिन है लग्जरी छ त लग्जरी छ त लग्जरी छ त लग्जरी छ त ओ सेट भन् त ओ दाइ सेट all good बाजेले हरिफ डान्स देखेर हरिफ डान्स खतरा छ है डान्स चाहिँ बाजे पुरा फिल्डमा दिइरहनु भएको छ बाजेले
कराउनु न कराउ कराउ ओ भयो जोवाना भुवना कि मायाले भुवना कि म तिम्रै भुवना कि मायाले भुवना सुर्ती मार्दै मार्दै गयो जोवाना सुर्ती मार्दा मार्दै गयो जोवाना गयो जोवाना ओए सबले सब ओए कमले कमल दामी हान्दैछ है दायाहरूले चाहिँ झन् हाम्रो ड्राइभर त अहिले खतरा हान्दै हुनुहुन्छ डान्स त यति गर्नुपर्छ Ôi, chấm nào. Chấm. Timothy Leovana, Timaya Lebovana, Sutima de Marda, Gayo Giovanna. यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला संक्षिप्तमा केही कुराहरू भन्न चाहन्छु सिरुबारीको बारेमा। सिरुबारी 2054 सालमा स्थापना भएको होमस्टे। यस होमस्टेको चाहिँ परिकल्पनाकार हुनुहुन्थ्यो भूमि सांसद क्याप्टेन रुद्रमान गुरुङ। उहाँको परिकल्पनामा नेपालमा चाहिँ प्रथम होमस्टे चाहिँ स्थापना हुन सफल भएको थियो सिरुबारी। सिरुबारी नेपालको मात्रै नभएर दक्षिण एसियाकै पहिलो होमस्टे। आज सिरुबारीबाट स्थापना भएको होमस्टे आज नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्म विभिन्न कुना कुनामा गरेर 2000 भन्दा बढी होमस्टेहरू चाहिँ स्थापना भइसकेको छ। पक्का पनि हजुरहरूलाई अवगत भएको कुरा। रुद्रमान गुरुङ उहाँ चाहिँ इन्डियन आर्मीको चाहिँ क्याप्टेन हुनुहुन्थ्यो। क्याप्टेन पदमा रिटायर भएर आउनुभयो। त्यसपछि चाहिँ उहाँले गाउँ विकासको लागि चाहिँ धेरै सपनाहरू देख्नुभयो र उहाँले बिपीको सिद्धान्तमा चाहिँ एकदमै विश्वास गर्नुहुन्थ्यो र उहाँले 2048 सालमा रिटायर लाइफपछि चाहिँ 2048 सालमा चाहिँ उहाँले नेपाली काङ्ग्रेसबाट चाहिँ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट चाहिँ एकदमै भारी मतले चाहिँ उहाँ सांसदमा चाहिँ निर्वाचित हुनुभयो। त्यसपछि सिरुबारी यो होमस्टेको लागि चाहिँ आवश्यक पर्ने विभिन्न विकासका पूर्वाधारहरू खानेपानी स्वास्थ्य सञ्चार त्यस्तै गरी बिजुली हैन मोटर बाटो लगायतका चाहिँ विभिन्न विकासका पूर्वाधारहरू चाहिँ उहाँले बिस्तारै बिस्तारै क्रमशः चाहिँ यहाँ जोड्नुभयो र यहाँ सिरुबारी मात्रै नभएर उहाँले चाहिँ समग्र स्याङ्जा जिल्लामा एकदमै धेरै विकास गर्नुभयो र आधिकारिक रूपमा 2054 सालमा चाहिँ सिरुबारी होमस्टेको रूपमा चाहिँ दर्ता हुन सफल भयो र त्यसपछि उहाँलाई साथ दिनुहुने यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो त्यति बेला। अहिलेको समयमा यो नेपालको चाहिँ राष्ट्रिय समस्या भन्नुपर्छ। बेरोजगारीको कारणले रोजगारको लागि चाहिँ विदेश हिँड्नुपर्ने बाध्यता त्यस्तै गरी सेवा सुविधा खोज्नको लागि चाहिँ बसाइसराई सहर पस्ने यो नेपालको चाहिँ समस्या रहेको छ र
त्यति बेला चाहिँ एकदमै हजुरहरूले देख्न सक्नुहुन्छ युवा समूह, बाबा समूह, आमा समूहहरू त्यहाँ फोटोहरू छ होइन। त्यति बेला चाहिँ एकदमै धेरै बाबा आमा दिदीबहिनी दाजुभाइहरू युवाहरू चाहिँ हुनुहुन्थ्यो र उहाँले चाहिँ साथ दिएर आज सिरुबारी चाहिँ यो स्थानमा आइपुग्नु सफल भएको छ। आज हामी 25औं वर्षको रजत जयन्ती मनाएर पनि हामी अहिले चाहिँ 27 वर्षमा चाहिँ हामी दौडिरहेको छ। यस अवस्थासम्म चाहिँ धेरै सङ्घर्षहरू दुःखहरू भोग्नु पर्यो र त्यही दुःख सङ्घर्षहरू चाहिँ छिचल्दै आज चाहिँ हामी यो होमस्टेको पाठशालाको रूपमा चाहिँ परिचित हुन सफल भएका छौँ। धन्यवाद दिन चाहन्छु हिजोका हाम्रा बुवाआमा दाजुभाइहरू जसले चाहिँ एकदमै धेरै योगदान दिनुभयो सिरुबारीलाई यो स्थानसम्म चाहिँ ल्याइपुर्याउनको लागि चाहिँ एकदमै धेरै दुःख गर्नुभयो र आज हजुरहरू नेपालकै पहिलो होमस्टे सिरुबारी भनेर चाहिँ यहाँ आउन पाउनु भएको छ होइन। खुसीको कुरा नेपालबाट चाहिँ अहिले नेपालमा चाहिँ अहिले धेरै होमस्टेहरू चाहिँ स्थापना भइसकेको छ। पक्का पनि हजुरहरू जानुभएको छ होला, नाम सुन्नुभएको छ होला। लमजुङको घले गाउँ, कास्कीको सिक्लेस तान्तिङ, त्यस्तै गरी तराईको चाहिँ अमलटारी, यो थारू सामुदायिक होमस्टे लगायतका चाहिँ थुप्रै होमस्टेहरू चाहिँ यहीँबाट सिकेर जानुभएको हो हुनसक्छ। सबै होमस्टेहरूको चाहिँ आफ्नो नियम छ, समय छ होइन। त्यस्तै सिरुबारीको पनि एउटा छुट्टै नियम छ। यहाँ चाहिँ हाम्रो अतिथिजीहरू 15जना भन्दा माथि आउनुभयो भने हामीले हाम्रो स्वागत गेटदेखि नै चाहिँ पञ्चे बाजासहित चाहिँ हामीले गुम्बाको प्राङ्गणमा ल्याउनेछौँ। त्यसपछि चाहिँ त्यहाँ खाजा नास्तापछि हामीले घर घरमा बाँडेर बेलुकाको साँझको हजुरहरूको डिनरपछि चाहिँ यसरी कल्चर प्रोग्राममा सहभागी हुने यो चाहिँ हाम्रो नियम रहेको छ। आज एउटा ग्रुपले चाहिँ भेट्नु भयो होला बाजा होइन, एउटा ग्रुपले चाहिँ भेट्नु भएन, अलिकति समयमा आउनु भएन। त्यसो हुँदाखेरि र सिरुबारी यो स्थानसम्म आइपुग्दाखेरि चाहिँ हामीले सरकारबाट चाहिँ धेरै होमस्टे उत्कृष्ट होमस्टे पुरस्कारहरू चाहिँ प्राप्त गरिसकेका छौँ। उत्कृष्ट होमस्टे पुरस्कार, उत्कृष्ट युवा समूह पुरस्कार, उत्कृष्ट आमा समूह पुरस्कार लगायतका चाहिँ धेरै पुरस्कारहरू चाहिँ प्राप्त गरिसकेका छौँ। त्यस्तै यो चाहिँ एउटा अन्तर्राष्ट्रिय पुरस्कार पाटा गोल्ड अवार्ड 2001, यो चाहिँ 2001मा मलेसियाको क्वालालम्पुरमा भएको यो विभिन्न देशको होमस्टेहरू बिचको यो प्रतिस्पर्धामा चाहिँ नेपालको प्रतिनिधित्व गरेर सिरुबारी चाहिँ त्यहाँ उपस्थित भएका थियौँ। त्यति बेला चाहिँ सिरुबारीले चाहिँ उत्कृष्ट होमस्टे पुरस्कार यो पाटा गोल्ड अवार्ड 2001 यो अन्तर्राष्ट्रिय पुरस्कार पनि जित्न सफल भएका थियौँ। र त्यो पुरस्कारलाई चाहिँ हामीले एउटा सिरुबारीको मात्रै गौरव नभइकन यो चाहिँ राष्ट्रिय गौरवको रूपमा काठमाडौँको बिर्कुटी मण्डप यो पर्यटन मन्त्रालयमा चाहिँ सजाएर राखिएको छौँ। आज विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। पक्का पनि हजुरहरू भोलिको समयमा त्यहाँ पुग्नुभयो भने एउटा नेपाली गौरवको रूपमा चाहिँ त्यसलाई चाहिँ हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। भोलि बिहान हजुरहरू घुम्नको लागि यो सिरुबारी चाहिँ एउटा विशेष त यो चाहिँ गुरुङ समुदाय होइन, 44 घरधुरी गुरुङ समुदाय। यहाँ चाहिँ सबैजना चाहिँ 44 घरधुरी नै गुरुङहरू हुनुहुन्छ। हामीले चाहिँ 24 घरमा चाहिँ होमस्टे सेवा उपलब्ध गराइरहेका छौँ अहिले। त्यसमध्ये चाहिँ हामीले तीन घरमा चाहिँ हाम्रो ब्राह्मण समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ होमस्टे सेवा उपलब्ध गराइरहेका छौँ। यो गुरुङको बस्ती लाउरेहरूले बनाउनु भएको निर्माण गर्नुभएको यो होमस्टे विशेष गरेर हजुरहरूले यहाँ गुरुङ संस्कृतिसँग गुरुङ रहनसहनसँग चाहिँ रमाउनको लागि चाहिँ आउनुहुन्छ। यहाँको आतिथ्यता एउटा मुख्य विशेषता रहेको ahoy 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 कस्तो धगाले गर्छु Thank you.
छालाहरू अहिले नाच्छौँ नाच्छ लाठी जुत्ता खोज्छौँ मासु लाग्यो मायाले पानको पात अरूलाई